सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी यो भिडियो अन्तर्गत विशेष गरेर कक्षा 7को स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने जुन विषय छ त्यो विषयमा रहेको इकाइ 9 अर्थात् पाठ 9मा रहेको योग भन्ने जुन विषय छ हामीले बुझ्ने पढ्नुपर्ने हो, त्यसलाई हामी बुझ्दैछौँ है त। ल भाइ बहिनीहरू, अब तपाईहरु पनि यो पाठ पढ्नको लागि तयार भएर बस्नु होला र तपाईहरुले योभन्दा अघिको पाठहरू सबै पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ, इकाइ 8 सम्मका सबै कुराहरू जानिसक्नु भएको छ। यदि त्यसलाई हेर्नु भएको छैन, बुझ्नु भएको छैन भने तपाईहरुले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला कक्षा 7 टाइप गरेर त्यसलाई त्यो प्लेलिस्टमा रहेको भिडियोहरूलाई हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी यो पाठमा अगाडि बढौँ इकाइ 9मा र तपाईहरु पनि तयार भएर बस्नुस् यो पाठलाई बुझ्नको लागि। ल हामीले आज बुझ्ने पाठ छ योग। ल अब के हो त यो योग, त्यसको बारेमा थोरै चर्चा गरौँ र हामी आफ्नो पाठमा अगाडि बढौँ है त। ल अब योग भन्ने बित्तिकै भाइ बहिनीहरू यसको बृहत अर्थ छ, एकदम ठुलो अर्थ छ, योगको धेरै ठुलो अर्थ छ। ल अब योग भन्ने बित्तिकै हामीले सामान्य रूपमा के बुझ्न सक्छौँ भन्दाखेरि हामीले बुझ्ने भनेको योग भनेको एउटा शारीरिक, मानसिक र जुन आध्यात्मिक छ अनुशासन हो, त्यो अनुशासन सिकाउने एउटा मार्ग अथवा विधि हो भनेर हामी बुझ्न सक्छौँ। एउटा आत्मअनुशासन सिकाउने जुन चिज हो त्यसलाई हामी योग भन्न सक्छौँ। त्यस्तै अब एउटा योगलाई हामी एउटा जीवनशैलीको रूपमा पनि लिन सक्छौँ है। योग एक जीवनशैली हो जसले व्यक्तित्वको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। ल त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै अब शारीरिक र मानसिक रोगीको लागि रोग एउटा चिकित्सा शास्त्र पनि हो। ल यो पनि हामी भन्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल योग भन्ने बित्तिकै अब यसको बृहत अर्थ छ, तर केही चिजहरू मात्रै हामी यहाँ अध्ययन गर्छौँ, केही थोरै चिजहरू हामी यहाँ अध्ययन गर्छौँ। ल त्यसैले अब यो शारीरिक र मानसिक रोगहरूको चिकित्सा शास्त्र पनि हो भनेर यसलाई भन्न सकिन्छ। त्यस्तै आफ्नो शरीर र मनलाई चिन्ने आध्यात्मिक विद्या पनि योग हो। ल यो कुरा पनि हामीले बुझ्नुपर्छ है त। ल अब योग शरीर, मस्तिष्क र मनलाई विचारमुक्त अथवा विकारमुक्त गराउने क्रियाहरूको समिष्ट स्वरूप पनि हो। ल हेर्नुहोस् त, यो पनि हामी भन्न सक्छौँ है योगलाई। ल अब योगको अर्थ जोड हुन्छ। जोड भनेको स्वयं र अस्तित्वसँग आफूलाई जोड्ने, अर्थात् भगवान्सँग आफूलाई जोड्ने, आफूलाई भगवान्सँग जोड्ने हो। यो कुरा चाहिँ योग अन्तर्गत आउँछ है त। ल यसको बृहत अर्थ छ भाइ बहिनीहरू, हामी चाहिँ यहाँ केही सामान्य यसको पक्षलाई मात्रै हेर्छौँ है त, सामान्य कुराहरू मात्रै हेर्छौँ योगको। ल अब हामी हाम्रो पाठतिर अगाडि बढौँ त। ल हामीले पहिलो बुझ्नुपर्ने कुरा भनेको योगको परिचय छ। ल त्यही कुरा हामी बुझौँ। ल योग शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पक्षको संयोजन हो। ल हेर्नुहोस् त के दिएको रहेछ हाम्रो पाठमा चाहिँ योगलाई कसरी व्याख्या गरिएको रहेछ भन्दाखेरि योग चाहिँ शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पक्ष जुन छ त्यसको संयोजन हो। जुन शरीरसँग सम्बन्धित, त्यस्तै मनसँग, त्यसै गरी हाम्रो समाज र अध्यात्म हो, योसँग सम्बन्धित पक्षको संयोजन रहेछ। ल अब योगमा के पर्छ भन्दा व्यायाम, आसन र प्राणायाम जस्ता पक्षहरू हुन्छन्। ल हेर्नुहोस् त, योगमा व्यायाम, आसन र प्राणायाम जस्ता पक्षहरू हुन्छन्। अब यसको विभिन्न अङ्गहरू छन्, 8वटा अङ्गहरू छ भनेर हामी व्याख्या गर्न सक्छौँ। त्यसलाई हामी अष्टाङ्ग योग अथवा अष्टाङ्ग मार्ग भनेर भन्छौँ, जसमा चाहिँ 8वटा अङ्गहरू छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हो। अब यो मध्येमा हामीले आसन र प्राणायाम जस्ता पक्षलाई चाहिँ यो पाठमा बुझ्छौँ है त। आसन के हो, प्राणायाम के हो, कस्ता खालका प्राणायाम कसरी गर्ने, कस्तो खालको आसनहरू कसरी गर्ने, त्यसको बारेमा चाहिँ थोरै चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब यसले के गर्छ भन्दा यसले मानिसको शरीर स्वस्थ राख्ने, तन्दुरुस्त र सुगठित पार्ने काम गर्छ। ल हेर्नुहोस् त, योगले के गर्ने रहेछ, मान्छेको शरीरलाई स्वस्थ बनाउने, त्यस्तै तन्दुरुस्त राख्ने र सुगठित तुल्याउने रहेछ।
ल यसले तनाव व्यवस्थापन गर्न र आध्यात्मिक पक्षलाई जागरुक बनाउन मद्दत गर्छ। ल हेर्नुहोस् त, यसले के गर्ने रहेछ, तनावको व्यवस्थापन गर्न र आध्यात्मिक जुन पक्ष छ त्यसलाई जागरुक बनाउन मद्दत गर्छ। ल आध्यात्मिक पक्ष भन्ने बित्तिकै अब आफ्नो खोज, आफ्नो वास्तविक पहिचान के हो, आफू किन जन्मेको, के को लागि जन्मेको, के गरिरहेछु, के गर्नु छ, हो यो सम्पूर्ण कुराहरू चाहिँ आध्यात्मिक पक्षभित्र पर्छ है त। आफू को हो, यो जगत, यो संसार कसले सृष्टि गर्यो, किन सृष्टि गर्यो, सम्पूर्ण चिजहरू यसलाई खोज्न थालियो हामीले। आफ्नो वास्तविक स्वरूप, ईश्वरको अस्तित्व र ईश्वरको स्वरूप कस्तो हुन्छ, हो ईश्वरको बारेमा, स्वयंको बारेमा हामीले जान्न खोज्यौँ भने त्यसलाई हामी आध्यात्मिक पक्ष भन्छौँ है भाइ बहिनीहरू। हो यसको लागि चाहिँ यसले जागरुक बनाउँछ। यसै गरी नाडी विज्ञान भन्ने हुन्छ, नाडी हेरेर धेरै कुराहरू थाहा पाउने, शरीरमा कस्तो खालको रोगहरू छ त्यो नाडी हेरेरै पत्ता लगाउन सकिने विज्ञान, त्यस्तो खालको विज्ञान पनि छ है भाइ बहिनीहरू। त्यस्तै स्वर विज्ञान, स्वरको आधारमा धेरै कुराहरू हेर्न सक्ने। त्यस्तै गरी अष्टाङ्ग योगका अङ्गहरू जुन मैले भनिसकेँ, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, हो ल यस्तो खालको जुन यो अष्टाङ्ग योगको अङ्ग। त्यस्तै गरी चक्र शक्ति केन्द्र, हाम्रो शरीरमा 7वटा चक्रहरू हुन्छ भनेर भनिएको छ, हो त्यो शक्ति चक्र जुन छ त्यसको केन्द्रहरू। त्यस्तै गरी कुण्डलिनी, त्यो 7वटा चक्रहरू जुन छ त्यसलाई भेदन गर्नको लागि एउटा कुण्डलिनी भन्ने हुन्छ, हो कुण्डलिनी। र यसका अन्य पक्षहरू ल हेर्नुहोस् त, नाडी विज्ञान, स्वर विज्ञान, अष्टाङ्ग योगका अङ्ग, चक्र शक्ति केन्द्रहरू, कुण्डलिनी चाहिँ योगको अन्य पक्षहरू रहेछ। ल योग अभ्यास गर्न योगका तरिका, वातावरण, सावधानी, फाइदा बेफाइदा जस्तो पक्षको जानकारी हुनुपर्छ। ल हेर्नुहोस् त, जहिले पनि योग गर्नु अगाडि अब योगको तरिका, कुन योग कसरी गर्ने त्यो तरिका थाहा हुनुपर्छ। त्यस्तै गरी कुन वातावरणमा गर्ने, कहिले गर्ने त्यो योग, कस्ता खालका सावधानी अपनाउनुपर्छ त्यो योग गर्दा, त्यसै गरी यसको फाइदा के हो, यसको बेफाइदा के हो, त्यो सबै कुराको जानकारी हामीलाई योग गर्नु अगाडि हुनुपर्छ है त। ल अब नियमित योगको अभ्यास गर्दा आवश्यक नियमहरूको अनुसरण गर्नुपर्छ। ल हेर्नुहोस् त, जहिले पनि योगहरू गर्दाखेरि यसको एउटा नियम हुन्छ, निश्चित नियम हुन्छ, हो त्यो नियममा रहेर मात्रै हामीले त्यसको अभ्यास गर्नुपर्छ, नभए त्यसले हाम्रो शरीरलाई फाइदाको सट्टा बेफाइदा गर्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू। ल अब हामीले पढ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रत्याहार। ल अष्टाङ्ग योगको एउटा अङ्ग हो, यसको बारेमा हामी चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, ल अष्टाङ्ग योगको अङ्गहरूमध्येको एउटा चाहिँ प्रत्याहार हो। ल जसलाई चाहिँ 5औँ अङ्ग भनेर भन्छौँ हामीले। त्योभन्दा अगाडि यम, नियम, आसन, प्राणायाम र प्रत्याहार 5औँ अङ्गमा पर्ने अष्टाङ्ग योगको एउटा अङ्ग हो। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यसको अभ्यासले इन्द्रियहरूलाई संयमित बनाउँछ। ल हेर्नुहोस् त, अब प्रत्याहारले के गर्ने रहेछ भन्दाखेरि यसको अभ्यास गरियो भने हाम्रो इन्द्रियहरूलाई संयमित बनाउन यसले सहयोग गर्ने रहेछ। अब इन्द्रियहरूलाई संयममा राख्ने व्यक्ति अनुशासित, इमान्दार र मेधावी हुन्छ। ल हेर्नुहोस् त, जो व्यक्तिले इन्द्रियहरूलाई संयममा राखेको छ, एकदम कन्ट्रोलमा राखेको छ, हो त्यस्ता व्यक्तिहरू एकदमै अनुशासित हुने, इमान्दार हुने र मेधावी खालका हुन्छन्, एकदम तेजिला खालका हुन्छन्। इन्द्रियहरू स्वनियन्त्रणमा राख्न सकेमा असल बानी र व्यवहारको विकास समेत हुन्छ। ल हेर्नुहोस् त, इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा, स्वनियन्त्रण भनेको आफ्नो नियन्त्रणमा राख्न सकेमा असल बानी तथा व्यवहारको विकास हुन्छ। यो भनेको कस्तो, आफ्नो इन्द्रियहरूलाई अब आफ्नै नियन्त्रणमा कसरी राख्ने भन्दा अब नचाहिने कुराहरू नहेर्ने, आफूलाई नचाहेको अब कुराहरू हुन्छन् ती कुराहरू नहेर्ने, त्यसमा चासो नभएका कुराहरू हेर्दै नहेर्ने, आफूलाई चासो नभएका विषय, आफूलाई आवश्यक नपर्ने विषयहरू सुन्दै नसुन्ने र आफूलाई आवश्यक नपरेका विषयहरू बोल्दै नबोल्ने, हो यस्तो खालको अभ्यास गऱ्यौँ भने त्यसलाई हामी स्वनियन्त्रण भन्न सक्छौँ, अथवा इन्द्रियहरूको स्वनियन्त्रण भनेर भन्न सक्छौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यसरी हामीले इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा राख्यौँ भने हाम्रो जीवनशैली पनि व्यवस्थित हुन्छ।
त्यसका साथै यसले सकारात्मक सोचका साथै सत्मार्गमा अग्रसर गराउँछ। ल अब इन्द्रियहरूलाई संयममा राख्यौँ, एकदम कन्ट्रोलमा राख्यौँ, आफ्नो नियन्त्रणमा राख्यौँ भने त्यसले चाहिँ हामीलाई सकारात्मक सोच विकास गर्न सहयोग गर्छ। त्यसका साथसाथै एकदम राम्रो मार्ग सत्मार्गमा अग्रसर गराउँछ, भगवान्को मार्गमा अग्रसर गराउँछ है त। ल यो कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्छ। ल अब एउटा छ आहार, हामीले अब बुझ्नुपर्ने अर्को विषय छ आहार। ल आहार भन्ने बित्तिकै खानेकुरा खाने भन्ने कुरा हामी बुझ्छौँ है त। ल सामान्य अर्थमा आहार भन्दाखेरि खाना खाने अथवा खानेकुराहरू खाने भनेर हामी बुझ्छौँ। ल हेर्नुहोस् त, खानपिनले पनि हाम्रो स्वास्थ्यमा धेरै ठुलो भूमिका खेलेको हुन्छ हो। त्यसैले हाम्रो स्वास्थ्य अवस्था निर्धारण गर्न खानपिनले एउटा भूमिका खेलिरहेको हामी बुझ्न सक्छौँ है त। ल हेर्नुहोस् त, अब स्वस्थ आहारले हामीलाई स्वस्थ रहन मद्दत गर्छ। ल हेर्नुहोस् त, जुन आहार भन्ने बित्तिकै खानपिन भनेर हामी बुझ्छौँ हो, त्यो खानपिनले पनि हाम्रो स्वास्थ्य अवस्था निर्धारण गरिरहेको हुन्छ। स्वस्थ आहारले हामीलाई स्वस्थ राख्न अथवा रहन मद्दत गर्छ। बिहान उठ्ने बित्तिकै तामाका भाँडामा राखेको वा उमालेको सफा पानी पिउनुपर्छ। हेर्नुहोस् त, हामीले बिहान उठ्ने बित्तिकै के गर्नुपर्ने रहेछ, तामाको भाँडामा राखेको पानी भए अझ उत्तम हुन्छ। र त्यो मिलेन भने, तामाको भाँडामा पानी राखेर खान सकिएन भने उमालेको सफा पानी हामीले बिहान पिउनुपर्छ है त। 2 गिलास पानी हामीले उठ्ने बित्तिकै तामाको भाँडामा राखेको अथवा उमालेको सफा पानीले हामीले पिउनुपर्ने हुन्छ है त। सकेसम्म आफैले उत्पादन गरेका ताजा स्वच्छ फलफुल, तरकारी र पौष्टिक तत्त्वहरू हामीले खानुपर्छ। ल हेर्नुहोस् त, सकेसम्म आफ्नै बारीमा उत्पादन गरेको ताजा तरकारी, त्यस्तै स्वच्छ फलफुलहरू र पौष्टिक तत्त्वहरू जस्तै कि अन्न, गेडागुडी, विभिन्न गेडागुडी आफ्नै बारीमा उत्पादन गर्न सकिन्छ। त्यस्तै अन्नहरू धान, मकै, गहुँ, कोदो, फापर हो, यिनीहरू आफ्नै घरमा उत्पादन गरेको मात्रै भाइ बहिनीहरू हामीले खानुपर्ने हुन्छ है। ल त्यो कुरा बुझ्नुपर्छ। र आफ्नै घरमा उत्पादन गरेको जुन ताजा स्वच्छ खाइयो भने मात्रै हामी स्वस्थ जीवनशैली अपनाउन सक्छौँ, स्वस्थ भएर बाँच्न सक्छौँ। ल अब यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि खाना खाँदा आरामका साथ राम्रोसँग चपाएर खानुपर्छ। जुन खाना हामी खान्छौँ त्यसलाई बिस्तारै चपाई एकदम चपाएर हामीले एकदम मसिनो बनाएर त्यसलाई खानुपर्ने हुन्छ है त। ल त्यस्तै अब खाना खानुभन्दा 40-50 मिनट अगाडि र खाना खाएको 25 देखि 30 मिनट पछि मात्र पानी पिउनुपर्छ। ल हेर्नुहोस् त, जब हामी खाना खान्छौँ, खाना खाएको 25 देखि 30 मिनट पछि मात्र हामीले पानी पिउन सक्छौँ है। अथवा खाना खानुभन्दा ठ्याक्कै 50-60 मिनट अगाडि मात्रै पानी खाने त्यो बानी हामीमा हुनुपर्छ। तब मात्र हामी स्वस्थ जीवनशैली अपनाउन सक्छौँ। त्यस्तै शुद्ध ताजा फलफुल, मौसमअनुसारको तरकारी, ल शुद्ध ताजा फलफुल, मौसमअनुसारको तरकारी, मसला नभएका खानेकुराहरू सात्विक आहार हुन्। ल हेर्नुहोस् त, शुद्ध ताजा फलफुल, मौसमअनुसारका तरकारी, मसला नभएका खानेकुराहरू हो, यसलाई चाहिँ हामी सात्विक खाना भनेर भन्छौँ है। ल यो चाहिँ गुणका आधारमा सात्विक भनेको है भाइ बहिनीहरू, हामीसँग 3वटा गुणहरू हुन्छन्, सात्विक, राजसिक र तामसिक हो। त्यो गुणलाई व्यक्त गर्नको लागि यसको यो शब्दहरू प्रयोग हुन्छ, सात्विक, राजसिक र तामसिक हो। त्यो 3टा गुणहरू छन् हो। त्यो गुणलाई व्यक्त गर्नको लागि अब यो प्रयोग गरिन्छ है त। ल हेर्नुहोस् त, अब सात्विक आहार सबैभन्दा उत्तम आहार मानिन्छ। ल हेर्नुहोस् त, हाम्रो शरीरलाई सात्विक आहारको जरुरत पर्छ। सात्विक आहार चाहिँ हाम्रो शरीरको लागि सबैभन्दा राम्रो मानिन्छ। सात्विक आहारले व्यक्तिको आयु वृद्धि, बल, आरोग्य, सुख बढाउँछ। ल हेर्नुहोस् त, सात्विक खाना हामीले खायौँ भने हाम्रो आयु बढ्छ, आयु वृद्धि हुन्छ। त्यस्तै गरी हामीसँग बल, प्रशस्त मात्रामा बल आउँछ। त्यस्तै आरोग्य हुन्छौँ, हामी लामो समयसम्म बाँच्ने, हामीलाई धेरै समयसम्म रोग नलाग्ने आरोग्य हुन्छौँ, रोग लाग्दैन। त्यस्तै सुख बढाउँछ यसले, हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, खुसी हुन सक्छौँ है त सात्विक खाना खाँदाखेरि। ल माछा, मासु, तारेर भुटेका खानेकुराहरू, पेय पदार्थहरू, प्याकेट बन्द गरेका खानेकुराहरू तामसिक आहार हुन्। ल हेर्नुहोस् त, माछा, मासु,
तारे भुटेका खानेकुराहरू, पेय पदार्थ, जाँड, रक्सी, बियर, वाइन, भोड्का हो यस्ता खालका पेय पदार्थहरू, र प्याकेटमा आउने जुन खानेकुराहरू छ, चाउचाउ, बिस्कुट, यस्ता खालका कुरकुरे, लेज, चिप्स हो यस्ता खालका खानेकुराहरू तामसिक आहारभित्र पर्दछन्। ल अब यस्ता आहार स्वास्थ्यका लागि हानिकारक मानिन्छ। हेर्नुहोस् त, यस्तो खालको आहार स्वास्थ्यको लागि हानिकारक मानिन्छ। योग अभ्यासले व्यक्तिको आहारमा सन्तुलन र शुद्धता ल्याउँछ। ल हेर्नुहोस् त, योगको दैनिक अभ्यास गरियो भने त्यसले व्यक्तिको आहारमा सन्तुलन र शुद्धता ल्याउँछ। आहार शुद्ध भएपछि मात्र शरीर र मनको शुद्धि हुन्छ र इन्द्रियलाई आफ्नो नियन्त्रणमा राख्न सकिन्छ। ल हेर्नुहोस् त, कति गहन कुरा छ, कति गहिरो कुरा छ। तपाईँहरूले पनि यसको अभ्यास गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब आहार शुद्ध भएपछि शरीर शुद्ध हुन्छ। ल हेर्नुहोस् त, हाम्रो खानेकुरा शुद्ध भयो भने, हामीले खानेकुराहरू सात्विक भयो भने हो त्यो खानेकुराहरूले हाम्रो शरीर र मनलाई शुद्ध गर्छ, शरीरलाई पनि शुद्ध गर्छ। विभिन्न रोगजन्य जुन कारक तत्त्वहरू छ, विषाक्त पदार्थहरू, त्यो शरीरमा जम्मा हुन दिँदैन। त्यस्तै मनलाई पनि शुद्ध गर्छ, मनलाई पनि शुद्ध गर्छ। मनमा नकारात्मक विचारहरू आउँदैन, सकारात्मक विचारहरू आइरहेको हुन्छ। सात्विक आहार खाइयो भने मन उथल पुथल हुँदैन, मनमा रिस, द्वेष, घृणा यस्ता खालका कुराहरू उत्पन्न हुँदैन है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। र सात्विक आहारले हाम्रो जुन इन्द्रियहरूको नियन्त्रण छ त्यसमा पनि सहयोग गर्छ। इन्द्रियहरूलाई नियन्त्रित गर्नको लागि पनि सात्विक आहारले एकदमै ठुलो भूमिका खेल्छ र सात्विक आहारले इन्द्रियहरूलाई पनि आफ्नो बसमा राख्नको लागि सहयोग गर्छ। ल त्यस्तै गरी सात्विक आहारले एकाग्रता बढाउँछ र व्यक्तिको स्मरण शक्तिको पनि विकास हुन्छ। ल हेर्नुहोस् त, सात्विक आहार हामीले खायौँ भने, सात्विक आहार भोजन गऱ्यौँ भने हाम्रो एकाग्रता बढ्छ र व्यक्तिको स्मरण शक्तिको पनि विकास हुन्छ। ल यो कुरा हामीले बुझ्नुपर्छ, सम्झाउनुपर्छ है त। ल अब यहाँ एउटा क्रियाकलाप दिएको छ, त्यसलाई पनि हेरौँ है त। हेर्नुहोस् त, प्रत्याहार र आहारका बारेमा अग्रजहरूसँग थप सोधपुछ र छलफल गर्नुहोस् र प्राप्त निष्कर्षलाई कक्षा कोठामा समूहगत रूपमा प्रस्तुत गर्नुहोस्। ल अब तपाईँहरूले के गर्नु पर्यो, प्रत्याहार र आहारको बारेमा आफूभन्दा अग्रज को हुनुहुन्छ हो उहाँहरूसँग थप सोधपुछ छलफल गर्नुहोस् र प्राप्त निष्कर्षलाई कक्षा कोठामा समूहगत रूपमा प्रस्तुत गर्नुहोस्। ल कस्तो कस्तो प्रभाव पार्छ त, अथवा आहार तथा प्रत्याहार के हुन् त, अझै यसमा थप्न मिल्ने कुराहरू तपाईँहरूले थप्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, केही गाह्रो छैन। त्यही कुरा तपाईँहरूले आफूभन्दा अग्रज जसलाई प्रत्याहारको बारेमा थाहा छ, त्यस्तै गरी आहारका बारेमा धेरै कुराहरू थाहा छ, उहाँहरूसँग चाहिँ तपाईँहरूले सोधेर छलफल गरेर त्यो कुराहरूलाई लेखेर कक्षामा प्रस्तुत गर्न सक्नुहुन्छ है त। ल सजिलो काम छ, केही गाह्रो छैन। ल अब यतिपछि हामी सूक्ष्म क्रियायोगको अभ्यासमा जान्छौँ है त। ल सूक्ष्म क्रियायोगको अभ्यास भनेको के हो, त्यसलाई कसरी गर्न सकिन्छ, हाम्रो व्यवहारमा कसरी उतार्न सकिन्छ, त्यसकै बारेमा हामी चर्चा गर्छौँ। ल हेर्नुहोस् त, अब पहिलो हामीले यहाँ बुझ्नै पर्ने चिज के छ भन्दाखेरि योगाभ्यासको आधारभूत क्रियाकलाप नै सूक्ष्म क्रिया अथवा सूक्ष्म योग हुन्। ल हेर्नुहोस् त, योगाभ्यास गर्ने जुन आधारभूत क्रियाकलाप छ त्यसलाई नै हामी सूक्ष्म क्रिया वा सूक्ष्म योग भनेर भन्छौँ। ल योगको अभ्यास गर्ने जुन आधारभूत क्रियाकलापलाई नै हामी सूक्ष्म क्रिया वा सूक्ष्म योग भनेर भन्छौँ। ल योगाभ्यास पूर्व शरीरलाई तयारी अवस्थामा ल्याउन र जिउ तताउन सूक्ष्म योग गर्नुपर्छ। ल हेर्नुहोस् त, अब योगाभ्यास गर्नु अगाडि हामीले शरीरलाई तताउने र शरीरलाई तयारी अवस्थामा राख्ने जुन चिज छ त्यो चाहिँ सूक्ष्म योग अन्तर्गत पर्दछ है त। ल यसले शारीरिक लचकता ल्याई शरीरलाई योगासनका लागि तयार बनाउँछ। ल हेर्नुहोस् त, अब यो सूक्ष्म क्रियाको के रहेछ त महत्त्व भन्दा यसले चाहिँ शरीरलाई लचकता प्रदान गर्ने रहेछ, लचिलो बनाउने रहेछ र शरीरलाई योगासनको लागि तयार बनाउँछ। ल सूक्ष्म योग गर्दा तल दिएका कुराहरूमा ध्यान दिनुपर्छ। ल हेर्नुहोस् त, अब सूक्ष्म योग गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ त्यसलाई बुझौँ है त। ल पहिलो छ छाती, घाँटी र टाउको सिधा राखेर वज्रासनमा बस्ने र मुख बन्द गरेर अनुहारलाई अलिकता आकाशतर्फ फर्काउने र मुख खोल्ने। ल हेर्नुहोस् त, हाम्रो जुन छाती, घाँटी र टाउको सिधा गरेर वज्रासनमा बस्ने, घुँडा मारेर
बस्ने र त्यही कुर्कुच्चामा आफ्नो शरीरको भार सबै अड्याएर बस्ने, त्यस्तो खालको आसनलाई वज्रासन भन्छौँ। र मुख बन्द गरेर अनुहारलाई अलिकता आकाशतर्फ फर्काउने र मुख खोल्ने। ल यो कुरा हामी गर्न सक्छौँ है त सूक्ष्म व्यायाममा सुरु गर्दाखेरि। अब दुवै नाकबाट एक नासले मधुरो आवाज आउने गरी छिटो छिटो र छोटो छोटो खालको सास लिने र फ्याँक्ने। ल दुवै नाकबाट एक नासले मधुरो आवाज आउने गरी छोटो छोटो र छिटो छिटो तरिकाले सास लिने र फाल्ने, यसरी। ल अब अर्को के गर्न सकिने रहेछ भन्दाखेरि आँखालाई बिस्तारै ठुलो पार्ने र उल्टो सुल्टोबाट क्रमशः एक चक्कर लगाउने। ल हेर्नुहोस् त, आँखालाई बिस्तारै ठुलो बनाउने र उल्टो सुल्टोबाट क्रमशः एक चक्कर लगाउने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा सिधा तलमाथि दायाँ बायाँ हेर्ने तथा आँखा चिम्लने र खोल्ने अभ्यास गर्ने। सिधा तलमाथि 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 हेर्ने, त्यस्तै दायाँ बायाँ हेर्ने आँखाले र आँखा चिम्लिने र खोल्ने अभ्यास गर्ने। ल त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा दुवै हातका औँलाले दुवै कानका लोतीलाई पाले पालो समात्ने र हल्का तान्ने, खिच्ने तथा हल्लाउने। ल दुवै हातका औँलाले, दुईटै हातको औँलाले के गर्नु पर्यो, दुवै कानका लोतीलाई, कानको जुन लोती हुन्छ सबैभन्दा तल्लो भाग, नरम भाग, त्यसलाई पाले पालो समात्ने र हल्का तान्ने, खिच्ने तथा हल्लाउने। त्यो कुरा तपाईँहरूले गर्नुपर्छ है त। ल अब त्यसपछि अर्को के गर्न सकिन्छ सूक्ष्म योगमा, हेर्नुहोस् त, दायाँ हातको चोरी र बुढी औँलाले नाकको फेदलाई च्याप्प समातेर दबाव सिर्जना गर्दै औँलालाई नाकको टुप्पासम्म ल्याउने र झड्का दिएर छोड्ने। ल दुवै हातको जुन चोरी अथवा बुढी औँला जुनसुकै हात प्रयोग गर्नु पनि सक्नुहुन्छ। सकभर दायाँ हातको तपाईँहरूले प्रयोग गरेर चोरी र बुढी औँलाले नाकको फेदलाई च्याप्प समातेर दबाव सिर्जना गर्ने, अलिकता ताने जस्तो गर्ने। ल गर्दै औँलालाई नाकको टुप्पासम्म ल्याउने र झड्का दिने। ल पहिला नाकलाई समात्ने, दायाँ हातको चोरी र बुढी औँलाले माथि फेदमा समात्ने र च्याप्प समातेर बिस्तारै अब दबाव सिर्जना गर्दै त्यसलाई नाकको टुप्पातिर ल्याउने र झड्का दिएर छोड्ने है त। ल त्यस्तै गरी अर्को के गर्न सक्छौँ भन्दा ओठ बन्द गरी बलपूर्वक हाँस्ने प्रयास गर्ने र ओठलाई दायाँ बायाँ तन्काउने। ल ओठ बन्द गरेर बलपूर्वक हाँस्ने प्रयास गर्ने र ओठलाई दायाँ बायाँ तन्काउने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा अन्तमा हात र कम्मर हल्लाउने र खुट्टालाई सामान्य झड्का दिने। अन्त्यमा हात र कम्मर हल्लाउने, त्यस्तै खुट्टालाई सामान्य झड्का दिने। ल यति कुरा चाहिँ तपाईँहरूले सूक्ष्म क्रियाहरूको अभ्यासमा गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ र रमाइलो पनि छ भाइ बहिनीहरू, र यसको अभ्यास तपाईँहरूले गर्नुहोला। योगासन गर्नुभन्दा अगाडि हामीले यस्ता खालका सूक्ष्म क्रियाहरूको अभ्यास गर्न एकदमै आवश्यक पर्छ है त। ल अब यो पछि हेर्नुहोस् त प्राणायाम। ल अब प्राणायामको बारेमा चर्चा गरौँ है त। ल अब प्राणायाम भनेको त्यस्तो खालको क्रिया अथवा त्यस्तो खालको विधि जसमा चाहिँ विधिवत रूपमा श्वासलाई तान्ने, श्वासलाई रोक्ने र श्वासलाई फाल्ने क्रिया गरिन्छ, कार्य गरिन्छ। ल यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। प्राणायाम भन्ने बित्तिकै प्राणायाम भनेको पूरक श्वास लिने, कुम्भक श्वास तान्ने र रेचक श्वास फाल्नु। ल हेर्नुहोस् त, विधिवत रूपमा एउटा नियममा श्वासलाई तान्ने, त्यसलाई रोक्ने र त्यसलाई फाल्ने हो, त्यो चाहिँ प्राणायाममा आउने रहेछ। ल सुरुमा के गर्ने रहेछौँ, हामीले पूरक क्रिया गर्ने रहेछौँ। पूरक भनेको श्वास लिनु, अनि त्यसपछि कुम्भक गर्ने रहेछौँ, श्वासलाई रोक्नु, र रेचक भनेको श्वासलाई फाल्नु हो। यो क्रियाहरू गर्ने रहेछौँ। प्राणवायु शरीरमा प्रवेश हुनु भनेको श्वास हो र त्यो बाहिर आउनु भनेको प्रश्वास। ल हेर्नुहोस् त, श्वास प्रश्वास जुन हामीले भन्छौँ, हाम्रो शरीरभित्र अक्सिजन जानु त्यो श्वास भयो भने अब त्यो गएको अक्सिजन अथवा जुन गएको हावा छ त्यो चाहिँ बाहिर आउनु भनेको प्रश्वास। ल यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यी दुवैको गमनागमन क्रिया बन्द हुने भनेको प्राणायामको
लक्षण हो। ल हेर्नुहोस् त, यी दुवैको गमनागमन क्रिया बन्द हुनु भनेको प्राणायामको लक्षण हो। ल हेर्नुहोस् त के रहेछ भन्दाखेरि अब जुन यो श्वास आउने जाने जुन क्रिया छ हो त्यो बन्द हुने लक्षण चाहिँ प्राणायामको हो। ल श्वास आउने रोकिने र श्वासलाई फाल्ने हो, त्यही कुरा चाहिँ प्राणायाममा हामी गर्छौँ है त। ल यसरी शरीरमा रहेको जीवनी शक्तिलाई आफ्नो बसमा ल्याउनु पनि प्राणायाम हो। ल हेर्नु त, हाम्रो शरीरमा भएको जुन जीवनी शक्ति छ प्राण हो त्यसलाई आफ्नो बसमा ल्याउनु पनि प्राणायाम हो। नाडी शोधन, अनुलोम विलोम, भस्त्रिका, उज्जाई, भ्रामरी, सूर्यभेदी, चन्द्रभेदी, शीतली, शीतकारी, मूर्छा, केवली आदि प्राणायामका उदाहरण हुन्। ल हेर्नुहोस् त, हामीसँग कति थरी प्राणायाम रहेछन् भन्दा नाडी शोधन, अनुलोम विलोम, भस्त्रिका, उज्जाई, भ्रामरी, सूर्यभेदी, चन्द्रभेदी, शीतली, शीतकारी, मूर्छा, केवली, यसरी प्राणायामका यिनीहरू उदाहरण हुन् है त। ल अब त्यसमा हामीले पहिलो प्राणायाम के पढ्छौँ भन्दा कपालभाती। ल अब कपालभातीको बारेमा हामी पढ्छौँ है त। कपालभाती शरीर शुद्धिकरणको क्रिया हो। ल हेर्नुहोस् त, कपालभाती के रहेछ, हाम्रो शरीरलाई शुद्धिकरण गर्ने एउटा क्रिया रहेछ। अब 1 सेकेन्डमा 1 स्ट्रोकका दरले श्वास बाहिर फालेर यो अभ्यास गरिन्छ। ल हेर्नुहोस् त, 1 सेकेन्डमा एकचोटि श्वासलाई फाल्नु पर्यो बाहिर हो। ल त्यसरी चाहिँ कपालभाती क्रिया गरिने रहेछ है त। कपालभातीले गर्दा फोक्सो कार्यक्षमता बढ्छ। ल कपालभातीले के फाइदा गर्ने रहेछ भने हाम्रो जुन फोक्सो छ त्यसको कार्यको क्षमता छ त्यसलाई चाहिँ बढाउने रहेछ। यसले श्वास प्रश्वास मार्गमा रहेको कफ र सिँगानलाई बाहिर निकाल्न समेत मद्दत गर्छ। ल हेर्नुहोस् त, कपालभातीले के गर्ने रहेछ अर्को भन्दाखेरि श्वास प्रश्वास जुन मार्गमा चाहिँ भएको कफ र सिँगान यदि जमेर बसेको छ भने त्यसलाई बाहिर निकाल्न मद्दत गर्छ। त्यस्तै यसले के गर्छ भन्दा यसले स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली र पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ। र जो मान्छेले दैनिक रूपमा कपालभाती प्राणायाम गर्छ त्यसको चाहिँ स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली र पाचन प्रणाली पनि स्वस्थ हुन्छ। त्यो कुरा हामी बुझ्नुपर्छ है त। ल मुटु रोग, हर्निया, दम आदि रोग भएका व्यक्तिले यो क्रिया गर्नु हुँदैन। ल हेर्नुहोस् त, जोसँग मुटु रोग छ त्यस्तै गरी हर्निया र दमको रोगी जो छ त्यसले चाहिँ यो कपालभाती चाहिँ प्राणायाम गर्नु हुँदैन है त। ल त्यस्तै रिँगाटा लाग्ने समस्या देखिएमा पनि यो क्रियाकलाप गर्नु हुँदैन। ल हेर्नुहोस् त, जसलाई रिँगाटा लाग्ने समस्या देखिएको छ त्यस्ता व्यक्तिले पनि यो कपालभाती गर्नु हुँदैन। र अर्को भनेको दम, त्यस्तै गरी हर्निया र मुटु रोग भएका जुन व्यक्तिहरू छन् हो उनीहरूले चाहिँ यो कपालभाती गर्न हुँदैन। ल यहाँ हेर्नुहोस् त, अब कपालभाती गर्न एकदम सजिलो छ, चित्रमा पनि देखाइएको छ। ल हेर्नुहोस्, यसरी बस्ने, टाढ सिधा, गर्दन सिधा गरेर आँखा चिम्ला गरेर बस्ने। र अब यहाँ हेर्नुहोस् त, अब श्वास फ्याल्ने पहिलो काम के हुन्छ, श्वास फ्याल्ने र पेटलाई अलिकति भित्र तान्ने, त्यो कुरा हामीले गर्नुपर्छ है त। श्वास फाल्ने र पेट अलिकति तान्ने, र त्यो गर्दा अटोमेटिक अब फेरि श्वास आफै भित्र तानिन्छ र पेट बाहिर आउँछ है त। ल अब त्यही प्रक्रिया फेरि सुरु गर्ने, श्वासलाई फाल्दाखेरि पेटलाई अलिकति भित्र तान्ने हो। यसरी चाहिँ कपालभाती हामी गर्न सक्छौँ। ल अब यो पछि एउटा क्रियाकलाप छ, हेर्नुहोस् त, यही क्रियाकलापको बारेमा हामी चर्चा गरौँ। ल क्रियाकलापको बारेमा चर्चा गरौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यही अभ्यास तपाईँहरूले आफ्नो घरमा गर्न सक्नुहुन्छ है त। ल एकदम सजिलो छ, यो कुराहरू तपाईँले यो भिडियो हेरेरै बुझिसक्नुभयो कसरी चाहिँ गर्ने रहेछ यसलाई भनेर। अब यदि बुझ्नुभएको छैन भने आफ्नो कक्षा शिक्षकलाई भनेर यसको अभ्यास सजिलै गर्न सक्नुहुन्छ। त्यसै गरी अहिले युट्युबमा पनि धेरै तरिकाले अब कपालभाती यस्ता खालका प्राणायामहरू सिकाइएको छ, त्यसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल कुनै एक सहज ध्यानको आसनमा मेरुदण्डलाई सिधा ठाडो पारेर बस्नुहोस्। ल हेर्नुहोस् त, यसरी सुरुमा सामान्य पद्मासन अथवा सुखासनमा बसेर आफ्नो मेरुदण्ड जुन पछाडिको ढाड छ त्यसलाई चाहिँ सिधा ठाडो पारेर बस्ने। त्यस्तै गरी चित्रमा देखाए जस्तै गरी दुवै हातलाई गोडामा राखेर शरीर र ढाडलाई सिधा बनाएर बस्नुहोस्। ल हेर्नुहोस् त, चित्रमा देखाए जस्तै दुईटै
हातलाई गोडामा राख्ने, दुईटै हातलाई यो हातहरूलाई यहाँ गोडामा राख्ने र शरीर र ढाडलाई सिधा बनाएर बस्ने। त्यस्तै गरी अर्को के काम गर्नुपर्छ भन्दा श्वासलाई दुवै नाकबाट जोडले बाहिर फ्याँक्नुहोस्। ल श्वासलाई दुवै नाकबाट जोडले बाहिर फ्याँकिदिने। त्यस्तै गरी अर्को के गर्न सकिन्छ, त्यो गरिसकेपछि श्वास बाहिर फाल्दा पेटभित्र खुम्चिन्छ र पेटलाई सुरुकै अवस्थामा ल्याउँदा श्वास फोक्सोमा आफै भरिन्छ। ल हेर्नुहोस् त, श्वासलाई बाहिरपट्टि फाल्दाखेरि हाम्रो पेट चाहिँ भित्रतर्फ खुम्चिने रहेछ र पेटलाई सुरुकै अवस्थामा ल्याउँदाखेरि श्वास फोक्सोमा आफै भरिन्छ। ल हेर्नुहोस् त, यति कुरा चाहिँ हामीले सम्झनुपर्छ है। मेन मुख्य कुरा भनेको कपालभाती प्राणायाममा यही नै कुरा मुख्य हो है त। ल सुरुमा 1 मिनट जति र पछि 3 मिनटसम्म लगातार अभ्यास गर्नुहोस् र 1 मिनट आराम गर्नुहोस्। ल सुरुमा के गर्नु पर्यो, 1 मिनट जति र पछि 3 मिनट जति अथवा 3 मिनटसम्म लगातार यसको अभ्यास गर्नुहोस् र 1 मिनट आराम गर्नुहोस्। ल सुरुमा के गर्ने, 1 मिनट जति र पछि 3 मिनटसम्म त्यसलाई लगातार पुर्याउने र फेरि केही मिनट अथवा 1 मिनट आराम गर्ने। ल अब त्यसै गरी अर्को के गर्न सक्ने रहेछ भन्दा यो क्रियालाई 10 मिनटसम्म अथवा त्योभन्दा बढीसम्म अभ्यास गर्नु राम्रो मानिन्छ। ल हेर्नुहोस् त, 10 मिनटसम्म त्योभन्दा बढी मिनटसम्म पनि यसको अभ्यास गर्नु राम्रो मानिन्छ। एकैपटक 10 मिनट अभ्यास गर्नु हुँदैन, बिस्तारै बिस्तारै समयावधि बढाउनुपर्छ। ल हेर्नुहोस् त, यस्तो खालको जुन कपालभाती प्राणायाम छ त्यसलाई चाहिँ एकैचोटि गर्नु हुँदैन, बिस्तार बिस्तार चाहिँ आफ्नो क्षमता बढाउँदै जाने गर्नुपर्छ है त। ल बिस्तार बिस्तार आफ्नो क्षमता बढाउने अथवा समय अवधि बढाउने चाहिँ हामीले गर्नुपर्छ। ल अब यो पछि हामी योगासनको बारेमा चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, योगासन। ल अब योगको आसनहरूको बारेमा चर्चा गरौँ। आसनहरू क्रियात्मक योग हुन्। ल हेर्नुहोस् त, आसनहरू भन्ने बित्तिकै के सम्झिनु पर्यो, क्रियात्मक योग भनेर बुझ्नु पर्यो। अष्टाङ्ग योगले आसनलाई तेस्रो अङ्ग मानेको छ। ल हेर्नुहोस् त, योगको आसनलाई अष्टाङ्ग योगले तेस्रो अङ्ग मानेको छ। हठयोग अन्तर्गत उठेर बसेर पेटका बलमा र मेरुदण्डका भरमा सुतेर गर्ने आसनहरू हुन्छन्। ल हेर्नुहोस् त, हठयोगमा उठेर गर्ने, त्यस्तै गरी बसेर गर्ने, पेटका बलमा गर्ने, त्यस्तै गरी मेरुदण्डको भरमा सुतेर गर्ने आसनहरू हुन्छन्। ल अब त्यसमध्ये हामीले यहाँ आज केही आसनहरू पढ्छौँ। पहिलो छ पवनमुक्त आसन, त्यस्तै अर्को मत्स्य आसन छ दोस्रो, र तेस्रो अर्को कुन छ, उष्ट्रासन छ। ल यही कुराहरू हामीले यो पाठमा पढ्छौँ है त। ल अब पहिलो छ पवनमुक्त आसन। ल पवनमुक्त आसन। ल हेर्नुहोस् त, अब पवनमुक्त आसन कसरी गर्ने रहेछ हेर्नुहोस् त। अब शरीर उत्तानो हुने गरी ढाडको भरमा सुतेर पाले पालो खुट्टालाई घुँडादेखि मोड्दै दुईवटा हातले घुँडालाई समाउँदै खुट्टालाई छातीसम्म ल्याउने योग अभ्यासलाई पवनमुक्त आसन भनिन्छ। ल हेर्नुहोस् त, पहिला शरीर उत्तानो पर गरेर सुत्ने, शरीरमा कुनै म्याट ओछ्याएर अथवा कुनै ओछ्याउने वस्तु ओछ्याएर हामीले सुरुमा उत्तानो परेर सुत्ने शरीर। त्यसपछि ढाडको भरमा सुतेर पालै पालो जुन खुट्टा छ त्यसलाई घुँडादेखि मोड्दै हामीले दुईवटै हातले घुँडालाई समाउँदै त्यो खुट्टालाई चाहिँ आफ्नो छातीसम्म अथवा चिउँडोसम्म ल्याउने अभ्यास गर्नुपर्छ। हो, त्यसलाई नै पवनमुक्त आसन भनेर भन्छौँ है त। ल यो आसन बालबालिका, युवा युवती, वृद्ध वृद्धा सबै उमेरका समूहले अभ्यास गर्न सक्छन्। ल हेर्नुहोस् त, पवनमुक्त आसन भन्ने जुन आसन छ त्यो चाहिँ बालबालिका, वृद्ध, युवा युवती सबै खालका उमेर समूहका व्यक्तिले गर्न सक्ने रहेछन्। ल अब पवनमुक्त आसन कसरी गर्ने त्यसकै बारेमा चर्चा छ र कति समयसम्म गर्ने त्यसकै बारेमा हेर्नुहोस् त। म्याटमा दुवै खुट्टालाई सिधा बनाई ढाडको भरमा उत्तानो परेर सुत्नुहोस्। ल हेर्नुहोस् त, यहाँ पवनमुक्त आसन गर्दैछ चित्रमा, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ल अब चित्रमा देखाए जस्तै गरी दायाँ खुट्टालाई दोब्र्याएर दुवै हातको सहयोगले छातीसम्म ल्याउने प्रयास गर्नुहोस्। ल अब चित्रमा देखाए जस्तै यहाँ हेर्नुहोस् त, के गरेको छ यसले, जुन दाहिने गोडो छ त्यो दाहिने गोडोलाई के गरेको छ, दोब्र्याएको छ। यहाँनिर दोब्र्याएको छ, यसरी दोब्राएको छ दाहिने गोडालाई र दुवै हातको सहयोगले यसलाई यसरी तानेर छातीतिर ल्याउने प्रयास गरिरहेको छ। ल यसरी चाहिँ पवनमुक्त आसन गर्न सकिन्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दा यसो गर्दा गर्दा अथवा यसरी यो काम
क्रिया गर्दा गर्दै पुरै श्वास नाकबाट निक्लिएर खुट्टालाई बिस्तारै सिधा पार्नुहोस्। ल यसो गर्दा गर्दै पुरै श्वासलाई नाकबाट निकाल्ने र खुट्टालाई बिस्तारै सिधा बनाउने। अब केही समय आराम गरेर बायाँ खुट्टालाई पनि यसै गरी क्रियाकलाप नम्बर 2मा गरे जस्तै गर्नुहोस् र ngमा पनि सुरुमा 3-4 पटक र बिस्तारै 8-10 पटकसम्म यसको दैनिक अभ्यास गर्ने। ल सुरुमा 3-4 पटक र बिस्तारै आफ्नो क्षमता बढ्दै गइसकेपछि यसलाई 8देखि 10 पटकसम्म पनि हामी दैनिक अभ्यासमा यसलाई ल्याउन सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब पवन मुक्त आसन पछि यहाँ एउटा क्रियाकलाप दिएको छ। ल अब क्रियाकलापमा के भनेको छ, माथि दिएका विधिहरू अपनाउँदै पवन मुक्त आसनको पटक पटक अभ्यास गर्नुहोस्। ल यो एकदमै सजिलो छ, तपाईँहरूले जानिसक्नुभयो पवन मुक्त आसन कसरी गर्ने हो, त्यसकै बारेमा यहाँ चर्चा गरिएको छ र तपाईँहरूले सजिलै यो आसनलाई आफ्नो घरमा सजिलै अभ्यास गर्न सक्नुहुन्छ है त। ल यसको अभ्यास चाहिँ तपाईँहरूले गर्नुहोला र तपाईँहरूले आफ्नो शिक्षकसँग पनि यस्तो खालको योगको अभ्यासहरू सिक्न सक्नुहुन्छ र उहाँहरूले पनि तपाईँहरूलाई सिकाउनुहुन्छ र उहाँहरूले सिकाउनु भएन भने युट्युबमा पनि यस्ता खालका आसनहरू, धेरै खालका आसनहरू सिक्न सकिन्छ। कसरी गर्ने, कसरी सही तरिकाले त्यो आसनहरूलाई गर्ने, त्यही कुरा हामी बुझ्न सक्छौँ। ल अब यो पछि अर्को एउटा हामीले बुझ्नै पर्ने भनेको अब यो पवन मुक्त आसन गर्दाखेरि केही सावधानीहरू हामीले अपनाउनुपर्छ। ल पवन मुक्त आसन गर्दाखेरि केही सावधानीहरू हामीले अपनाउनुपर्छ। र के हो भन्दाखेरि महिलाहरूको मासिक धर्मका बेलामा यो अभ्यास गर्नु हुँदैन। ल हेर्नुहोस् त, पवन मुक्त आसन चाहिँ महिलाहरूको जुन मासिक धर्म छ, महिनावारी भइरहेको अवस्थामा चाहिँ यो उनीहरूले गर्नु हुँदैन है त। त्यस्तै अर्को कुन बेला गर्नु हुँदैन भन्दा मेरुदण्ड र उच्च रक्तचाप सम्बन्धी रोग भएका व्यक्तिमा यो गर्न नहुने भनेर भनिएको छ है त। ल मेरुदण्ड र उच्च रक्तचाप सम्बन्धी जुन रोग छ हो, त्यस्तो रोग भएमा योग्य प्रशिक्षकको निगरानीमा मात्र यसको अभ्यास गर्नुपर्छ। ल सकभर मेरुदण्ड र उच्च रक्तचाप भएका व्यक्तिले नगर्ने, यदि गर्नै पर्यो भने योग्य प्रशिक्षकको निगरानीमा मात्र त्यसको अभ्यास गर्नुपर्छ। ल यसरी चाहिँ हामी पवन मुक्त आसन गर्नुपर्ने रहेछ भनेर बुझ्यौँ हामीले भर्खरै। यसको सावधानी, कस्तो खालको सावधानी चाहिँ अपनाउनु पर्ने रहेछ त्यसलाई हामीले बुझ्यौँ है त। अब यसको फाइदा के हो त, यो पवन मुक्त आसन जुन हामीले चर्चा गऱ्यौँ भर्खरै, अब यसको फाइदा चाहिँ के हो त, पवन मुक्त आसनको फाइदा के हो त। ल अब यो योगाभ्यास नियमित गर्नाले पेट र पिठोको मांसपेशीलाई मजबुत बनाउँछ। त हेर्नुहोस् त, पवन मुक्त आसनलाई हामीले दैनिक रूपमा गऱ्यौँ भने के हुने रहेछ, यसले हाम्रो पेट र पिठ्यौँको मांसपेशीलाई चाहिँ एकदमै मजबुत बनाउने रहेछ। त्यस्तै अर्को के गर्ने रहेछ, पाचन र प्रजनन प्रणाली सम्बन्धी रोगबाट बस्नलाई पनि फाइदा पुग्छ। जुन पाचन र प्रजनन प्रणाली सम्बन्धी रोगहरू छ हो, त्योबाट बस्न पनि हामीलाई फाइदा पुर्याउने रहेछ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब त्यस्तै गरी अर्को आसन छ मत्स्य आसन। मत्स्य आसन, ल हामीले बुझिसक्यौँ। अब मत्स्य आसन के हो त मत्स्य आसन, अब त्यसलाई हामी बुझौँ। चित्रमा देखाए जसरी माछाको आसन बनाएर गरिने योगको अभ्यासलाई मत्स्य आसन भनिन्छ। ल मत्स्य भन्ने बित्तिकै भाइ बहिनीहरू यो संस्कृत शब्द हो। मत्स्यको अर्थ के हुन्छ, माछा। ल मत्स्य भन्ने बित्तिकै माछा हो, आसन भनेको बित्तिकै बस्नु, र मत्स्य र आसन मिलेर मत्स्य आसन बनेको हो। र मत्स्य आसन भन्ने बित्तिकै माछा जस्तै गरी बस्ने, माछा जुन आकारमा हुन्छ, माछाको जस्तो आकार छ हो, त्यस्तै आकारमा हामी बस्ने हो, त्यसलाई हामी मत्स्य आसन भनेर भन्छौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब मत्स्य आसन कसरी गर्ने, यहाँ हेर्नु त, चित्रमा पनि देखाइएको छ, यहाँ माछा बसेको जस्तै गरी बस्ने, त्यसलाई हामी मत्स्य आसन भनेर भन्छौँ। ल अब यसको विधि के हो त, मत्स्य आसन कसरी गर्न सकिन्छ, त्यसको विधिको बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त, अब पद्मासनमा बसेर दुवै हातलाई पछाडि लगेर टेकाउनुहोस्। ल हेर्नुहोस् त, पहिला पद्मासनमा बस्ने। ल पद्मासन भनेको यसरी पलेटी कस्ने, तर पलेटी कस्दाखेरि यो पलेटीको जुन बसाइमा पैताला छ, दुईटै पैताला चाहिँ यसरी मासतिर फर्काउने, त्यसलाई हामी मत्स्य आसन पद्मासन भनेर भन्छौँ है त। र त्यहीबाट मत्स्य आसन हामी गर्न सक्छौँ। ल सुरुमा पद्मासनमा बस्ने, पद्मासनमा बस्दाखेरि पलेटी कस्ने र दुवै जुन पैताला छ त्यसलाई मासतिर फर्काउने हो, त्यसलाई हामी पद्मासन भन्छौँ हो।
त्यो पद्मासनमा बसिएपछि दुवै हातलाई पछाडि लगेर टेकाउने। पद्मासन गरिसकेपछि दुईटै हातलाई लगेर भुइँमा टेकाउने। ल अब चित्रमा देखाए जस्तै गरी कुइनाले टेक्दै बिस्तारी पछाडि तिर्सिँदै जमिनमा सुत्ने। ल हेर्नुहोस् त, यहाँ कुइनाले टेक्ने बिस्तारी र पछाडि तिर्सिँदै जमिनमा सुत्ने। त्यस्तै गरी अब अर्को के गर्न सकिन्छ त्यो गरिसकेपछि भन्दा, यसो गर्दा ढाड र कम्मरले जमिनमा छोएको हुनु हुँदैन, टाउकोले जमिनमा टेकेको हुनुपर्छ। ल हेर्नुहोस् त, यो जुन हाम्रो ढाड र कम्मर छ त्यो ढाड र कम्मरले चाहिँ जमिनमा छुनु हुँदैन र जुन हाम्रो टाउको छ त्यसले चाहिँ जमिनमा टेकाएको हुनुपर्छ। ल त्यसरी चाहिँ हामी मत्स्यासन गर्न सक्छौँ। त्यसै अर्को के गर्न सक्छौँ भन्दा, अब पहिला ढाडलाई जमिनमा टेकाउँदै दुवै कुइना र हातका सहायताले बिस्तारै उठ्नुहोस्। ल यसरी यो आसन गरिसकेपछि अब यसमा उठ्नलाई के गर्नुपर्ने छ, पहिला ढाडलाई जमिनमा टेकाउने बिस्तारी, त्यसपछि दुवै कुइना र हातको सहायताले, दुवै कुइना र हातको बलले चाहिँ हामी बिस्तारै उठ्नुपर्छ। ल सुरुमा 3-4 पटक र बिस्तारै 8-10 पटकसम्म दैनिक यसको अभ्यास हामीले गर्नुपर्छ। ल के गर्नुपर्ने छ, सुरुमा 3-4 पटक यसको अभ्यास गर्ने र पछि आफ्नो अभ्यास बढ्दै गइसकेपछि 8 देखि 10 पटकसम्म दैनिक यसको अभ्यास गर्न सकिन्छ है त। ल यति कुरा तपाईँहरूले सम्झिनुपर्छ है भाइ बहिनीहरू यसमा। ल अब यहाँ क्रियाकलाप दिएको छ, हेर्नुहोस् त, क्रियाकलापमा के गर भनेको छ, माथि दिएको विधि अपनाउँदै मत्स्यासनको पटक पटक अभ्यास गर्नुहोस्। ल यसरी यो चित्रमा देखाए जस्तै गरी मत्स्यासनको तपाईँहरूले अभ्यास सजिलै घरमा गर्न सक्नुहुन्छ। ल पहिला के गर्नु पर्यो, पद्मासनमा बस्नुपर्ने रहेछ, दुवै हातलाई, अनि त्यसपछि पछाडि लगेर राख्ने रहेछ। त्यसै गरी चित्रमा देखाए जस्तै कुइनाले टेक्दै बिस्तारै पछाडि अब शरीरलाई तेर्साउँदै जमिनमा सुत्ने काम गर्नुपर्ने रहेछ। त्यसै गरी अब हामीले ढाड र कम्मर जुन छ त्यसलाई चाहिँ जमिनमा नछुवाइकन टाउकोले चाहिँ जमिनलाई टेकाउनु पर्ने रहेछ। अब त्यो गरिसकेपछि पहिला ढाडलाई जमिनमा टेकाउँदै दुवै कुइना र हातको सहायताले बिस्तारै उठ्ने रहेछ है त। ल अब यो प्रक्रियालाई हामीले सुरुमा केही पटक 3-4 पटक गरेर पछि आफ्नो शक्ति बढ्दै गएपछि, त्यसमा अभ्यास बढ्दै गएपछि हामीले त्यसको 8-10 पटकसम्म दैनिक अभ्यास गर्न सक्छौँ है त। ल त्यसै गरी चाहिँ तपाईँहरूले यसको अभ्यास अब सजिलै आफ्नो घरमा गर्न सक्नुहुन्छ। ल अब यसको सावधानी कस्तो बेलामा चाहिँ यो गर्न हुँदैन, यो आसन मत्स्यासन भन्दा, मुटु र अल्सरका बिरामी तथा गर्भवती महिलाहरूले यो आसन गर्नु हुँदैन। ल गर्भवती महिला, त्यसै गरी मुटुका बिरामी र अल्सरका बिरामी जो हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो खालको मत्स्यासन चाहिँ गर्नु हुँदैन। ल अब यो कुरा बुझिसकेपछि अब मत्स्यासनको के फाइदा छ त, मत्स्यासनको फाइदा के हो त्यसकै बारेमा चर्चा गरौँ। ल मत्स्यासनको फाइदा हेर्नुहोस् त, पहिलो फाइदा के छ, यसको नियमित अभ्यासले पेट, पायल्स, कब्जियत र प्रजनन सम्बन्धी समस्याहरू हुनबाट बचाउँछ। ल हेर्नुहोस् त, यसको दैनिक अभ्यास हामीले गऱ्यौँ भने केबाट बच्ने रहेछौँ, मत्स्यासनबाट। मत्स्यासनको दैनिक अभ्यास भन्दाखेरि यसले पेट, पायल्स, कब्जियत र प्रजनन अङ्ग सम्बन्धी जुन समस्याहरू छ त्यसलाई चाहिँ हटाउनको लागि यसले फाइदा गर्ने रहेछ है त। ल त्यस्तै दम, टन्सिल आदि रोग लाग्नबाट पनि बचाउँछ। ल हेर्नुहोस् त, यसको फाइदाहरूको के रहेछ मत्स्यासनको भन्दा, दम तथा टन्सिल यस्ता खालका जुन रोगहरू छ यो लाग्नबाट बचाउँछ। किनभने यसमा घाँटीलाई तन्काएर हामीले टाउको पछाडि भागले जमिनमा टेकिरहेको हुन्छौँ, त्यसले गर्दाखेरि यस्तो खालको जुन दम, टन्सिल आदिको रोगहरू लाग्नबाट चाहिँ मत्स्यासनले बचाउने रहेछ। ल अब यो बुझिसकेपछि अब हामी उष्ट्रासनको बारेमा चर्चा गरौँ है त। उष्ट्रासन, ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल उष्ट्रासन, ल उष्ट्रासन भन्ने बित्तिकै के बुझ्ने, अब हामी चर्चा गरौँ है त। अब उष्ट्रासन कसरी गरिन्छ, उष्ट्रासन भनेको के हो त्यसलाई हामी बुझौँ है त। ल उष्ट्र आसन भन्नाले अब यसलाई ऊँट जसरी बस्छ हो, त्यो ऊँट जसरी बस्छ त्यस्तै खालले हामीले त्यो आसन गर्ने भएको हुनाले यसलाई हामी उष्ट्रासन भनेर भन्छौँ है त। तपाईँहरूले ऊँट त देख्नुभएकै होला चित्रमा अथवा टिभीमा, विभिन्न भिडियोहरूमा हो, ऊँटलाई देख्नुभएकै होला र ऊँटको जस्तै
भएर हामी बस्ने, आफ्नो शरीरलाई उँट जस्तै बनाउने जुन आसन छ त्यसलाई हामी उष्ट्रासन भनेर भन्छौँ है त। ल, घुँडा टेकेर बसी आकाशतिर हेर्दै दुवै हातले कुर्कुच्चातिर छुने प्रयास गर्ने जुन योगासन छ त्यसलाई हामी उष्ट्रासन भनेर भन्छौँ। ल हेर्नुहोस् त के गर्ने रहेछ, घुँडा टेकेर बस्ने, यसरी सुरुमा घुँडा टेकेर बस्यो र आकाशतिर हेर्ने, यसरी आकाशतिर हेर्ने र दुवै हातले आफ्नो कुर्कुच्चातिर छुने प्रयास गर्ने हो। यही आसनलाई के भनिन्छ, उष्ट्रासन भन्ने रहेछौँ। ल, यसरी हामीले यस्तो खालको आसन गऱ्यौँ भने तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो उष्ट्रासन रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। उष्ट्रासन कसरी गर्ने तपाईँहरूले यहाँ चित्रमा देखिसक्नुभयो। ल, अब यसको विधि के हो हेर्नुहोस् त। अब पहिलो के छ यसको विधिमा, कमा म्याटमा दुवै खुट्टालाई खुम्च्याएर घुँडाले टेकी बस्नुहोस्। ल, म्याटमा के गर्नु पऱ्यो, दुइटै खुट्टालाई खुम्च्याएर घुँडाले टेकेर बस्ने। ल, म्याटमा दुइटै घुँडालाई खुम्च्याएर हेर्नुहोस् त, अब घुँडाले टेकेर बस्नु। अब दोस्रोमा चित्रमा देखाए जस्तै अर्को के गर्न सकिन्छ, अर्को विधि दोस्रो बुँदामा चित्रमा देखाए जस्तै गरी अनुहारलाई आकाशतिर फर्काउँदै दुवै हातले पैतालातिर समाउने प्रयास गर्नुहोस्। ल हेर्नुहोस् त, ल यो चित्रमा देखाए जस्तै बिस्तारै अनुहारलाई आकाशतिर फर्काउने र दुवै हातले पैतालातिर समाउने प्रयास गर्नुहोस्। ल, अब यसो गर्दा पेटलाई अगाडि धकेल्ने, तिघ्रा सिधा राख्ने र टाउको र मेरुदण्डलाई सकेसम्म पछाडि निहुराउने गर्नुहोस्। ल, यसरी धनुष जस्तो बनाउने, पछाडि आफ्नो कम्मरलाई है त। ल, अब सम्पूर्ण शरीरको भार खुट्टा र हातले थाम्नुहोस्। ल हेर्नुहोस् त, सम्पूर्ण शरीरको भारलाई चाहिँ यो खुट्टा र हातले हामीले थाम्नु पर्ने हुन्छ। त्यस्तै केही समय यो आसनमा बसेर बिस्तारै पहिलेको अवस्थामा फर्किनुहोस्। ल, केही समय यही आसनमा बसेर बिस्तारै हामी पहिलो जुन अवस्थामा थियौँ त्यही अवस्थामा हामी फर्कन सक्छौँ है त। ल, सुरुमा 3-4 पटक र बिस्तारै 8-10 पटकसम्म दैनिक यसको अभ्यास गर्नुहोस्। ल, सुरुमा 3-4 पटक यसको अभ्यास गर्ने र बिस्तारै आफ्नो क्षमता बढ्दै गएपछि 8-10 पटकसम्म यसको अभ्यास गर्न हामी सक्छौँ। ल, अब यहाँ क्रियाकलाप दिएको छ। अब क्रियाकलापमा तपाईँहरूले गर्नुपर्ने काम छ है त। ल, माथि दिएका विधिहरू अपनाउँदै उष्ट्रासनको एक पटक अभ्यास गर्नुहोस्। ल हेर्नुहोस् त, माथि दिएको जुन विधिहरू छ त्यसलाई अपनाएर हामीले उष्ट्रासनको पटक अभ्यास गर्न सक्छौँ। ल, अब यसमा सावधानी, कस्तो खालको सावधानी अपनाउनुपर्छ है उष्ट्रासन गर्दाखेरि त्यो कुरा हामीले बुझ्नुपर्छ। ल, कसले चाहिँ गर्नुहुन्न त्यही कुरा हामी बुझौँ है त। उचाइबाट डराउने, उच्च रक्तचापको व्यक्ति तथा कम्मरको तीव्र दुखाइ तथा सर्भाइकलको समस्या भएकाहरूलाई प्रशिक्षकको निर्देशनमा मात्र यसको अभ्यास गर्नुपर्छ। ल हेर्नुहोस् त, उचाइबाट डराउने खालका व्यक्तिहरू हुन्छन् हो, त्यस्ता व्यक्ति, त्यस्तै गरी उच्च रक्तचाप भएको जुन व्यक्ति छ र कम्मरको तीव्र दुखाइ, पछाडि कम्मरको तीव्र दुखाइ अथवा सर्भिकल भन्ने एउटा हाम्रो पछाडि हुन्छ मेरुदण्डमा हो, त्यो सर्भिकलको समस्या भएका प्रशिक्षक भएकाहरूले प्रशिक्षकको प्रशिक्षणमा मात्रै यसको अभ्यास गर्नुपर्छ है त। ल, अब यो उष्ट्रासनको फाइदाहरू के छन् त त्यसकै बारेमा हामी चर्चा गरौँ। ल, यसको फाइदा के हो त, यसले के फाइदा गर्छ त्यसलाई हामी बुझौँ। ल, यसको नियमित अभ्यासले पाचन प्रणालीमा र प्रजनन प्रणालीमा देखा पर्ने समस्याहरूबाट बचाउँछ। ल हेर्नुहोस् त, यसको नियमित रूपमा हामीले अभ्यास गऱ्यौँ भने पाचन प्रणाली र प्रजनन जुन प्रणालीमा देखा पर्ने जुन समस्या हुन्छन् विभिन्न खालका हो त्योबाट बचाउँछ। स्नायुहरूलाई सक्रिय बनाउँछ र मुख र गला सम्बन्धी समस्याहरू समाधानमा लाभदायक हुन्छ। ल हेर्नुहोस् त, स्नायुहरूलाई सक्रिय बनाउँछ र मुख र गला सम्बन्धी, घाँटी सम्बन्धी समस्याहरू जुन छन् त्यसलाई समाधान गर्न यो एकदमै उपयोगी हुन्छ। ल, यो कुरा चाहिँ हामीले उष्ट्रासनको फाइदामा बुझ्यौँ है त। ल, अब भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, उष्ट्रासनको यहाँ तपाईँहरूले चित्र देख्न सक्नुहुन्छ हो, यस्तै चित्रमा देखाएको गरी जस्तै तपाईँहरूले उष्ट्रासनको अभ्यास आफ्नो घरमा दैनिक रूपमा गर्नु होला है त। ल, अब यसपछि हाम्रो पाठ लगभग सकिन्छ।
अब त्यो पछि हामी अभ्यासमा जान्छौँ है, हाम्रो पाठमा रहेको अभ्यासमा। हाम्रो पाठ भाइ बहिनीहरू हामीले सकायौँ, पढेर बुझ्यौँ। र अब यसको अभ्यासमा जाउँ त। अभ्यासमा 1 नम्बरमा के छ हेर्नुहोस् त, तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ल यो प्रश्नहरूको चाहिँ हामीले उत्तर दिनु पर्यो। ल अब पहिलो प्रश्न छ हाम्रो, आहार र प्रत्याहारको परिचय दिनुहोस्। ल हामीले आहार भन्ने बित्तिकै खानेकुराहरू भनेर बुझ्छौँ, खानपिन भनेर बुझ्छौँ। अब प्रत्याहार भन्ने बित्तिकै अष्टाङ्ग योगको 5औँ अङ्ग, जसले चाहिँ हाम्रो इन्द्रियहरूलाई संयम बनाउनको लागि सहयोग गर्छ हो, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब यसलाई यही तपाईँहरूकै किताबकै आधारमा, यही पाठकै आधारमा तपाईँहरूले लेख्न सक्नुहुन्छ। र कति लेख्ने म तपाईँहरूलाई देखाइदिन्छु है त। त्यही अनुसार तपाईँहरूले यसलाई लेख्नु होला। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामीले सुरुमा पढेको के थियो, आहार। ल हेर्नुहोस् त, आहारको बारेमा। ल आहारको बारेमा तपाईँहरूले यहाँसम्म लेख्न सक्नुहुन्छ। ल यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, त्यसैले यो कुराहरू सबै तपाईँले लेख्न सक्नुहुन्छ। ल आहारमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि, पहिलो बुँदा तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। हेर्नुहोस् त, आहार भन्ने बित्तिकै हामी खानपिन भनेर बुझ्छौँ। अब त्यो खानपिनले हाम्रो स्वास्थ्यको अवस्थाको निर्धारण गरेको हुन्छ। स्वस्थ आहारले हामीलाई स्वस्थ रहन मद्दत गर्छ। बिहान उठ्ने बित्तिकै तामाको भाँडामा राखेको वा उमालेको सफा पानी हामीले पिउनुपर्छ। सकेसम्म आफैले उत्पादन गरेका ताजा स्वच्छ फलफुल, तरकारी र पौष्टिक तत्त्वयुक्त खाना हामीले खानुपर्छ। खाना खाँदा आरामका साथ चपाएर मात्रै खानुपर्छ। ल 1 गाँस खानालाई भाइ बहिनीहरू यो चाहिँ सम्झनु होला, हामीले सकेसम्म 32 पटकसम्म चपाएर खानुपर्छ। 1 गाँस खाना एकचोटि जुन हातमा लिएर मुखमा राख्छौँ, त्यो खानालाई हामीले सकभर 32 पटकसम्म चपाएर खानुपर्छ। तब मात्रै त्यो खाना राम्रोसँग हाम्रो शरीरमा पच्छ र त्यसलाई हाम्रो शरीरले राम्रोसँग शोषण गरेर चाहिँ हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू दिन सक्छ है त। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा, खाना खानु अगाडि हामीले 40 देखि 45 मिनट अगाडिसम्म मात्रै पानी खानुपर्छ। खाना खान लागेछौँ भने अब त्यसको 40-45 मिनट अगाडि मात्र हामीले पानी खानुपर्छ है त। र खाना खाइसकेको 25देखि 30 मिनट पछि मात्र हामीले पानी पिउनुपर्छ। त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। त्यही कुरा तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी शुद्ध ताजा फलफुल, मौसमअनुसारको तरकारी, मसला नभएका खानेकुराहरू सात्विक आहार हो। अब यस्तै खालको सात्विक आहार चाहिँ हाम्रो खानामा हुनुपर्छ। सात्विक आहार सबैभन्दा उत्तम आहार मानिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै सात्विक आहारले व्यक्तिको आयु, बुद्धि, बल, आरोग्य र सुख बढाउँछ। त्यस्तै अब माछा मासु, त्यस्तै तारेभुटीका खानेकुराहरू, पेय पदार्थहरू, प्याकेट बन्द गरेका खानेकुराहरू, यो चाहिँ तामसिक आहारभित्र पर्छ। ल यसको बारेमा पनि तपाईँहरूले लेख्नु होला है त। ल त्यस्तै आहार, यस्तो खालको आहार जुन तामसिक आहार छन् हो, त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि हानिकारक मानिन्छ। त्यो कुरा पनि तपाईँहरूले लेख्नु होला, यो पनि नछुटाउनु होला। योग अभ्यासले व्यक्तिको आहारमा सन्तुलन र शुद्धता ल्याउँछ। आहार शुद्ध भएपछि मात्रै हाम्रो शरीर र मन शुद्ध हुन्छ र हामी आफ्नो इन्द्रियलाई नियन्त्रण गर्न सक्छौँ। र आहार शुद्ध भयो भने हाम्रो एकाग्रता बढ्छ र स्मरण शक्तिको विकास हुन्छ हो। यही कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ है त, आहारमा लेख्न सक्नुहुन्छ। र त्यस्तै गरी अब प्रत्याहार। ल प्रत्याहारमा तपाईँहरूले यहाँ यति कुरालाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। यति कुरा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल प्रत्याहारमा यति कुरा चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। ल के लेख्नुपर्छ त्यसलाई म भन्छु। हेर्नुहोस् त, अष्टाङ्ग योगका अङ्गमध्ये प्रत्याहार 5औँ अङ्ग हो। यसको अभ्यासले इन्द्रियहरूलाई संयमित बनाउँछ। इन्द्रियहरूलाई संयममा राख्ने व्यक्ति अनुशासित, इमान्दार र मेधावी बन्छ। इन्द्रियहरूको स्वयं नियन्त्रण राख्न सकेमा असल बानी र व्यवहारको विकास हुन्छ। जीवनशैली पनि व्यवस्थित हुन्छ। यसले सकारात्मक सोचका साथै सत्मार्गमा अग्रसर गराउँछ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा
लेख्न सक्नुहुन्छ, यसको उत्तरमा लेख्न सक्नुहुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। हाम्रो दोस्रो नम्बरको प्रश्न हेर्नुहोस् त के छ त। दोस्रो नम्बरको प्रश्नमा भन्दाखेरि सूक्ष्म योग किन गरिन्छ। ल हेर्नुहोस् त सूक्ष्म योग किन गरिन्छ। ल हामीले सूक्ष्म योगको बारेमा बुझिसकेका छौँ। अब किन गरिन्छ त्यसकै बारेमा हामी चर्चा गरौँ। ल हेर्नुहोस् त सूक्ष्म योग। ल किन गरिन्छ होला त सूक्ष्म योग भन्दाखेरि हाम्रो योगको जुन आधारभूत क्रियाहरू छ त्यसलाई हामी सूक्ष्म क्रिया अथवा सूक्ष्म योग भन्छौँ। हो अब यो किन आवश्यक रहेछ भन्दा योगाभ्यासको पूर्व तयारी अर्थात् शरीरलाई लचिलो बनाउनका लागि, शरीरलाई लचकता ल्याई शरीरमा गरिने जुन योगका आसनहरू छ त्यसलाई सिद्ध गर्न, त्यसलाई पूर्ण गर्नको लागि चाहिँ हामीले विशेष गरेर सूक्ष्म योग अथवा सूक्ष्म क्रियाहरूको अभ्यास गर्छौँ, सूक्ष्म योगको अभ्यास गर्छौँ। ल हेर्नुहोस् त शरीरलाई तताएर चाहिँ हामीले जहिले पनि सूक्ष्म योग गर्नुपर्ने हुन्छ। त्यो किन गर्नुपर्छ भन्दा शरीरमा चाहिएको लचकता, हाम्रो शरीरमा चाहिएको लचकता र शरीरलाई योगासनको लागि तयार बनाउनको लागि हामीले जहिले पनि सूक्ष्म योग गर्नुपर्ने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ, यसलाई हामीले बिर्सनु हुँदैन। ल यति कुरा हामीले यसमा सम्झाउनुपर्छ। ल यही कुरा चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोस् है त। ल मैले यहाँ जे कुराहरू व्याख्या गरेँ त्यही कुरालाई मिलाएर आफ्नो कपीमा लेख्नुहोस्। ल एकदम सजिलो छ भाइ बहिनीहरू। र अब यो पछि अर्को प्रश्न के छ हाम्रो भन्दाखेरि कपालभातीका फाइदाहरू लेख्नुहोस्। ल हेर्नुहोस् त कपालभातीका फाइदा हामीले के पढ्यौँ हो त्यही कुरालाई हामी लेखौँ है त। ल कपालभाती। ल कपालभाती यहाँ रहेछ, हामीले पढिसकेको कुरा हो। अब कपालभातीको फाइदाहरू के छन् यहाँ हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ। ल अब कपालभातीको फाइदामा पहिलो फाइदा लेख्न सक्नुहुन्छ, कपालभाती गर्दा फोक्सोको कार्यक्षमता बढ्छ। ल हेर्नुहोस् त पहिलो यसको फाइदा के रहेछ भन्दा कपालभाती हामीले दैनिक रूपमा गऱ्यौँ भने त्यसले हाम्रो फोक्सोको क्षमतालाई बढाउने रहेछ, यसले फोक्सोको कार्यक्षमता बढाउँछ। ल त्यो कुरा। अनि अर्को यसको फाइदा भनेको यसले श्वास प्रश्वास मार्गमा रहेको कफ र सिँगानलाई बाहिर फाल्न मद्दत गर्छ। ल हेर्नुहोस् त यसले श्वास प्रश्वास मार्गमा रहेको कफ र सिँगानलाई बाहिर फाल्न अथवा निकाल्न मद्दत गर्छ। ल यो दोस्रो बुँदा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब अर्को यसले स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली र पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ। ल हेर्नुहोस् त अर्को यसको फाइदा भनेको यसले स्नायु प्रणाली, रक्त सञ्चार प्रणाली र पाचन प्रणालीलाई पनि स्वस्थ राख्छ। ल अब यही चाहिँ फाइदाहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को फाइदा पनि लेख्न सक्नुहुन्छ। अब योग अथवा यस्ता खालको प्राणायामले हाम्रो मस्तिष्कमा रगतको सञ्चार बढाई स्मरण शक्ति बढाउँछ। त्यस्तै गरी मस्तिष्कलाई ताजा र सक्रिय बनाउँछ, किनभने कपालभाती गर्दाखेरि मस्तिष्कसम्म धेरै अक्सिजन पुग्ने हुनाले यसले हामीलाई तरोताजा, दिमागलाई तरोताजा बनाउन, स्मरण शक्तिलाई वृद्धि विकास गर्छ। त्यो कुरा पनि हामीले यसमा लेख्न सक्छौँ है त। ल दिमागलाई चुस्त र फुर्तिलो एकदम चनाखो बनाइराख्न यसले सहयोग गर्छ। हो यही कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। हाम्रो प्रश्न कुन छ भन्दाखेरि ल क नम्बरमा पवन मुक्तासन कसरी गरिन्छ। ल अब यही कुरा तपाईँहरूले लेख्नु होला है त। पवन मुक्तासनको हामीले यहाँ विधि पढेका छौँ हो, त्यसकै बारेमा हामी अब चर्चा गरौँ। ल हेर्नुहोस् त पवन मुक्तासन कसरी गर्ने। ल यहाँ दिएको छ, यति कुरा तपाईँहरूले लेख्नु पऱ्यो। ल पवन मुक्तासन गर्न पहिला के गर्ने, म्याटमा दुवै खुट्टालाई सिधा बनाई ढाडको भरमा उत्तानो परेर सुत्नुहोस्। ल हेर्नुहोस् त म्याटमा दुवै खुट्टालाई सिधा बनाएर ढाडको भरमा उत्तानो परेर सुत्नुहोस्। म्याटमा दुवै खुट्टालाई सिधा बनाउने, ढाडको भरमा उत्तानो परेर सुत्ने। त्यस्तै गरी अब दुवै खुट्टालाई अथवा दायाँ खुट्टालाई दोब्र्याएर दुवै खुट्टाको
दुवै खुट्टामा एउटा खुट्टा जुन खुट्टा गरे पनि हुन्छ, अब तपाईँहरूले दायाँ खुट्टालाई गरे पनि हुन्छ, देब्रे खुट्टालाई गरे पनि हुन्छ। हो, सुरुमा के गर्नुहोस्, दायाँ खुट्टालाई दोब्र्याएर दुवै हातको सहयोगले छातीसम्म ल्याउने प्रयास गर्नुहोस्। ल, यसरी हामी ढाडको भरमा सुतेका छौँ उत्तानो परेर। त्यो बेलामा अब दायाँ खुट्टालाई दोब्र्याएर दुवै हातको सहयोगले छातीसम्म ल्याउने। ल, प्रयास गर्ने। अब यसो गर्दा गर्दै पुरै श्वास निकालेर खुट्टालाई बिस्तारै सिधा पार्ने। ल, त्यसपछि केही समय आराम गर्ने र फेरि पुनः अब बायाँ खुट्टालाई पनि 2 नम्बरमा गरेको जस्तै गर्ने। हो, त्यसरी छातीसम्म ल्याउने, त्यो खुट्टालाई, बायाँ खुट्टालाई पनि छातीसम्म ल्याउने प्रयास गर्ने। र यस्तै तरिकाले अब हामीले यसलाई सुरुमा 2-3 पटक गर्ने र बिस्तार बिस्तार आफ्नो अभ्यास बढ्दै गएपछि 8-10 पटकसम्म पनि यसलाई गर्न सकिन्छ है त। ल, अब यसरी पवनमुक्त आसन गरिन्छ भनेर लेख्नुहोस् है त। ल, अब यो पछि अर्को हाम्रो अन्तिम प्रश्न छ र यो सँगसँगै हाम्रो यो पाठ पूर्ण रूपमा समाप्त हुन्छ। ल, मत्स्यासन र उष्ट्रासन गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? ल, अब मत्स्यासन, ल हेर्नुहोस् त, मत्स्यासन। अब मत्स्यासन गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू के हुन् भनेर सोधेको छ। उसले सावधानी अथवा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर सोधेको छ। ल, मत्स्यासन गर्दाखेरि अब यसको विधि पनि लेख्न सक्नुहुन्छ, यसको सावधानी पनि लेख्न सक्नुहुन्छ। ल, अब मत्स्यासन गर्दाखेरि म्याटमा पद्मासनमा बसेर दुवै हातलाई पछाडि लगेर टेकाउने, अनि त्यसपछि कुइनाले अब बिस्तारै टेक्दै पछाडि तेर्सिँदै जमिनमा सुत्ने, ढाड र कम्मर जमिनमा छोएको हुनु हुँदैन त्यो गर्दाखेरि, र टाउकोले जमिनमा टेकिएको हुनुपर्छ, त्यो कुरा हामीले छुटाउनुहुन्न। अब पहिला ढाडलाई जमिनमा टेकाउँदै दुवै कुइना र हातको सहायताले बिस्तारै उठ्ने, यही क्रियाहरू दोहोऱ्याउने। ल, यो कुरा गर्न सकिन्छ। र यसमा मुटु र अल्सरका बिरामी तथा गर्भवती महिलाले यो आसन गर्न हुँदैन, त्यो कुरा हामीले ख्याल गर्नुपर्छ। र त्यस्तै अब उष्ट्रासनमा लेख्नुहोस् त, म्याटमा दुवै खुट्टालाई खुम्च्याएर घुँडाले टेकी बस्ने, अनि चित्रमा देखाए जस्तै गरी आकाशतिर अनुहारलाई फर्काएर दुवै हातले पैतालातिर समाउने प्रयास गर्ने। ल, यसो गर्दा पेटलाई अगाडि धकेल्ने, तिघ्रा सिधा राख्ने र टाउको तथा मेरुदण्डलाई सकेसम्म पछाडि निहुराउने। त्यसैगरी शरीरको सम्पूर्ण भार खुट्टा र हातले थाम्ने, केही समय यही आसनमा बसेर बिस्तारै पहिलेको अवस्थामा फर्कने। ल, यही प्रक्रियालाई तपाईँहरूले दोहोऱ्याउन सक्नुहुन्छ। यसरी चाहिँ हामीले मत्स्यासन र उष्ट्रासन गर्दाखेरि विभिन्न कुराहरू चाहिँ गर्न सकिन्छ यो प्रक्रिया। र विशेष गरेर अब मत्स्यासन र उष्ट्रासन कस्ता खालका व्यक्तिहरूले नगर्ने त्यो कुरा हामीले बुझिसकेका छौँ। र विशेष गरी उष्ट्रासन चाहिँ उचाइबाट डराउने, उच्च रक्तचापको व्यक्ति तथा कम्मरको तीव्र दुखाइ भएको अथवा सर्भाइकलको समस्या भएको व्यक्तिले चाहिँ सकभर नगर्ने, र गर्नै परेमा चाहिँ प्रशिक्षकको निर्देशनमा मात्र गर्ने। ल, यही कुरा चाहिँ हामीले लेख्न सक्छौँ है त। ल, भाइ बहिनीहरू, अब यो सँगसँगै हाम्रो यो पाठ समाप्त भयो। र भाइ बहिनीहरू, अब तपाईँहरूले यो पाठ पढ्दा धेरै कुराहरू बुझिसक्नु भएको छ योगको बारेमा, र योगलाई कसरी गर्ने त्यसकै बारेमा बुझिसक्नु भएको छ। र तपाईँहरूले अब यो पाठ पढ्दा केही कुराहरू बुझ्नु भएको छैन भने हामीलाई 9849595895 यो नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ। त्यस्तै नेपाल अनलाइन स्कुलको फेसबुक, युट्युब, व्हाट्सएप, टेलिग्राम, इन्स्टाग्राम, भाइबर, यसमा पनि हामीसँग जोडिएर आफूलाई लागेको समस्या, जिज्ञासाहरू हामीसँग राख्न सक्नुहुन्छ, र हामी त्यसको समाधान तपाईँहरू समक्ष लिएर आउनेछौँ है त। ल, भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि यो भिडियोलाई आफ्नो साथीहरूसँग सेयर गर्नुहोला, उनीहरूलाई पनि यो भिडियोको बारेमा जानकारी दिनुहोला। र यो विशेष गरेर यो योगासनको पाठ भएको हुनाले यसलाई चाहिँ आफ्नो घरमा दैनिक रूपमा तपाईँहरूले अभ्यास गर्नुहोला। नियमित रूपमा यसको अभ्यास गर्नुभयो भने तपाईँहरू स्वस्थ हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ, बलियो हुनुहुन्छ, तपाईँहरूको स्मरण शक्ति राम्रो हुन्छ, तपाईँहरूले पढेको कुराहरू सजिलै सम्झिन सक्नुहुन्छ। त्यसैले यो योगको अभ्यासहरू आफ्नो घरमा गर्नुहोला है। ल, अब
यो भिडियो हेरिसकेपछि यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको जुन घन्टी छ बेल आइकन छ त्यसलाई पनि दबाउनु होला। त्यो गर्नुभयो भने हामीले अपलोड गर्ने जुन भिडियोहरू छ त्यो सबैभन्दा चाँडो तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ र त्यसबाट आफूलाई चाहेको विषयहरू सजिलै पढ्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि अब यसको अभ्यास चाहिँ मजाले गर्नु होला, किनभने यो अभ्यास गर्ने खालकै कुराहरू हामीले यसमा सिकेका छौँ र कस्ता खालको आहार विहार गर्नुपर्ने रहेछ हामीले सिकिसकेका छौँ। सात्विक खालको आहार विहार गर्नुपर्ने रहेछ र योगका अभ्यासहरूलाई नियमित रूपमा गर्नुपर्ने रहेछ। त्योभन्दा अगाडि सूक्ष्म योगहरू गर्नुपर्ने रहेछ। हो, यही कुरा चाहिँ हामीले आफ्नो जीवनमा उतार्नुपर्छ है भाइ बहिनीहरू। ल यति कुरा मैले यो भिडियोमा गरेँ र हामी योभन्दा पछाडिको भिडियोमा योभन्दा पछाडिको पाठको बारेमा चर्चा गर्नेछौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।